नमस्कार साजा समा हार्दिक स्वागत छ सुरु गरौँ अहिलेसम्मका समा समाचारका शीर्षकहरूबाट लुम्बिनी प्रदेश सरकार विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता मुख्यमन्त्री शङ्कर पोखरेल सरकारको दिनगन्ती सुरु भएको दावी रूपन्देही प्रहरीले सुरु गर्यो थ्री सर्कल अवधारणा आत्महत्या लगायतका घटनामा कमी आउने विश्वास र रा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा अब समाचार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकार विरुद्ध प्रदेशका विपक्षी दलको गठबन्धनले तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गराएका छन् सोमबार मात्र प्रदेश प्रमुख समक्ष संविधानको धारा एक सय अडसट्ठी दुई अनुसार बहुमत सरकार गठन गर्न प्रस्ताव आह्वान गर्न समावेदन बुझाएका विपक्षी गठबन्धनले मङ्गलबार प्रदेश सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन् विपक्षी गठबन्धनको तर्फबाट मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारका विरुद्ध नेपाली कङ्ग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडिया सहितका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन् विपक्षीहरूको अविश्वासको प्रस्ताव प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मार्फत सभामुख समक्ष पेश गरिएको छ विपक्षीहरूले आजै प्रदेश प्रमुख अमित सेरचन्दलाई प्रदेशसभाको विशेष अधिवेशनको आह्वान गर्न माग गर्दै निवेदन समेत पेश गरेका छन् त्यसअघि विप विपक्षी गठबन्धनका दलहरूले सोमबार बहुमत सरकार गठन गर्न माग गर्दै एकचालिस सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख अमिक सेरचनसँग समावेदन गरेका थिए अविश्वास प्रस्ताव दर्ता भएसँगै लुम्बिनी प्रदेश सरकार अब धरापमा परेको छ मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारको दिनगन्ती सुरु भएको छ भने सत्ता पलटको राजनैतिक सरगर्मी समेत बढेको छ रूपन्देही प्रहरीले आत्महत्या न्यूनीकरणका लागि अब अवधारणा सुरु गरेको छ बढी आत्महत्या गर्ने जिल्लामा काठमाडौँ झापापछि तेस्रो नम्बरमा रहेको रूपन्देहीमा आर्थिक वर्ष छिहत्तर सतहत्तरमा दुई सय तेइसजनाले आत्महत्या गरेका थिए रूपन्देहीका तीन नगरपालिकामा आत्महत्या उच्च देखिएको प्रहरीले जनाएको छ बुटुल उपमहानगरपालिका तिलोत्तमा नगरपालिका र सैना मैना नगरपालिकामा आत्महत्याको बढी जोखिमयुक्त क्षेत्र छन् आत्महत्याको क्रमलाई न्यूनीकरण गर्न भन्दै प्रहरीले थ्री सर्कल अवधारणा ल्याएको हो प्रहरी उपरीक्षक मनोज केसीका अनुसार यो अवधारणा अन्तर्गत तिनवटा वृत्तमा आत्महत्या हुने क्षेत्रलाई विभाजन गरिनेछ उहाँका अनुसार सबैभन्दा बढी आत्महत्या हुने ठाउँलाई रातो वृत्तमा राखिन्छ कम हुने ठाउँलाई पहेँलो र आत्महत्या नहुने क्षेत्रलाई हरियो वृत्तमा राखिन्छ प्रहरी उपरीक्षक केसीले समुदायमा प्रहरी पुग्ने भएकाले पहिले उनीहरूलाई यो अवधारणा बुझाउन जरुरी रहेको बताउनु भयो यसैले ती ठाउँका प्रहरीलाई तीन वृत्त कार्यनीतिको अनुशिक्षण सञ्चालन गरिने उहाँले बताउनुभयो प्राथमिकताको आधारमा इलाका प्रहरी कार्यालय अन्तर्गतका ओडाहरूमा आत्महत्या जोखिम मापन गरिन्छ त्यसपछि मानसिक स्वास्थ्य विशेषज्ञ भएका अस्पतालमा आत्महत्या प्रयासको छुट्टै विवरण राख्ने काम सुरु हुने केसीले बताउनुभयो सबैभन्दा बढी झुन्डिएर आत्महत्या गर्नेहरू छन् यसरी आत्महत्या गर्ने ठाउँमा मनोवैज्ञानिक अनुशिक्षण सञ्चालन गर्नुपर्ने आवश्यकता प्रहरीले देखेको छ बजारमा सहज रूपमा पाइने कीटनाशक औषधि पनि आत्महत्याको अर्को कारण रहेको अनुसन्धानबाट पत्ता लागेको छ यो अवधारणा अन्तर्गत किटनाशक विषादीको बिक्री अभिलेख गरिने केसीले बताउनु भयो किटनाशक औषधिका बिक्री वितरण सम्बन्धित निकायको सिफारिसमा मात्र गर्न पहल गरिने उहाँले बताउनुभयो कोरोना महामारीका कारण देशको अधिकांश क्षेत्र प्रभावित भइरहेका बेला पत्रकारिता पेसा पनि अछुतो रहन सकेको छैन अरूलाई सूचना दिएर आफ्नो कर्तव्य निर्वाह भएको ठान्ने पत्रकारहरूको पेसा पनि कोरोना महामारीको बेला धरापमा परेको छ यस्तो संवेदनशील बेला पत्रकारहरूको पेसासँगै व्यावसायिक सुरक्षा मिलाउन पत्रकारहरूले आग्रह गरेका छन् नेपाल पत्रकार महासङ्घ रूपन्देहीले मङ्गलबार बुटवलमा आयोजना गरेको पत्रकार महासङ्घ रूपन्देहीको आगामी कार्यदिशा केन्द्रित छलफलमा महासङ्घ रूपन्देहका पूर्व अध्यक्षहरू सल्लाहकारहरू निवर्तमान सल्लाहकार तथा विभिन्न राजनैतिक पत्रकार सङ्गठनका अध्यक्ष एवं प्रतिनिधि सहितको छलफलमा बोल्ने पत्रकारहरूले पत्रकारको पत्रकार क्षमता विकास गर्दै पेसागत सुरक्षामा ध्यान दिनुपर्नेमा जोड दिएका हुन् उनीहरूले पत्रकारहरूको अहिलेको अवस्था बुझ्नको लागि मिडिया हाउस अनुगमन नियुक्ति पत्र पाए नपाएको जानकारी र बेतलबी राखेका पत्रकारको बारेमा खोज गर्नुपर्ने आवश्यकता औल्याएका हुन् नेपाल पत्रकार महासङ्घ रूपन्देका संस्थापक अध्यक्ष बालकृष्ण चापागाईले पहिले गरेको पत्रकारिता र अहिलेको पत्रकारितामा धेरै अन्तर रहेकाले अब बिस्तारै डिजिटल माध्यमलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो यस्तै सङ्घका पूर्वाध्यक्ष विनोद पहाडीले पत्रकारहरूको क्षमता विस्तार गर्नुपर्ने सुझाव दिँदै पत्रकार महासङ्घ रूपन्देहीले पत्रकारहरू बस्नको लागि आवास गृह र सुविधा सम्पन्न लाइब्रेरी सहितको मल्टिप्रपोज भवन बनाउनुपर्ने सुझाव दिनुभयो संस्थाका पूर्वाध्यक्ष हरिमसालले पत्रकारहरूलाई अझै मर्यादित बनाउनुपर्ने सुझाव दिँदै पत्रकारिता गर्दा हुन सक्ने भौतिक आक्रमणको अवस्था नआउने गरी काम गर्न सुझाव दिनुभयो पत्रकार महासंघ रूपन्देका पूर्व अध्यक्ष मोहन चाबागाईले पत्रकारको स्थायित्व र लोकतन्त्र रक्षाको लागि साना मिडिया जोगाउनुपर्ने बताउनु भयो पत्रकार महासङ्घ पूर्व अध्यक्ष शेरबहादुर केसीले प्रदेश सरकारले पत्रकारको लागि बजेट छुट्याएको बताउँदै पत्रकारहरू अझै मर्यादित बन्नुपर्नेमा जोड दिनुभयो पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष यानेन्द्र जीषीले पत्रकार महासङ्घले पेसागत सुरक्षा गर्न महासङ्घले भूमिका खेल्नुपर्ने बताउँदै एजेन्ट मार्फत आउने विज्ञापन कटौती गर्दै सिधा सम्पर्कबाट विज्ञापन दिलाउन पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो नेपाल पत्रकार महासङ्घ रूपन्देका अध्यक्ष रामराज पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष अमृता अनमोलको धन्यवाद र सचिव विनोद परियारको सञ्चालनमा सम्पन्न भएको थियो पछिल्लो चौबिस घन्टामा तिन हजार तिन सय त्रियासीजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ दस हजार छ सय अडतिस नमुनाको पिसिआर परीक्षणमा दुई हजार चार सय अडचालिस र छ हजार असी एन्टिजेन परीक्षण गर्दा नौ सय पैँतिसजनामा कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घन्टामा कोरोना सङ्क्रमणबाट थप जनाको मृत्यु भएको छ भने एक हजार नौ सय जना निको भएका छन् यसैबिच यता रूपन्देही जिल्लामा पछिल्लो चौबिस घन्टामा चौवन्नजना नयाँ सङ्क्रमित थपिएका छन् पछिल्लो चौबिस घन्टाको अवधिमा एक सय त्रियानब्बेजनाको कोरोना सङ्क्रमणको परीक्षण गरिएको थियो पछिल्लो चौबिस घन्टामा तेत्तिसजना सङ्क्रमण मुक्त भएका छन् स्वास्थ्य कार्यालय रूपन्देहका अनुसार पछिल्लो चौबिस घन्टामा तिलोत्तमा नगरपालिकामा सत्रजना बुटुवल उपमहानगरपालिकामा बाह्रजना देवदह नगरपालिका र सैना महिना नगरपालिकामा छ छजना कञ्चन गाउँपालिकामा पाँच ओमसतिया गाउँपालिकामा दुई र सियारी गाउँपालिकामा एकजना नयाँ सङ्क्रमित थपिएको जनाइएको छ पछिल्लो चौबिस घन्टाको अवधिमा कुनै पनि सङ्क्रमितको मृत्यु भएको छैन हालसम्म जिल्लामा पाँच सय सोह्रजनाको कोरोनाबाट मृत्यु भएको कार्यालयले जनाएको छ जिल्लामा हाल कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या चार सय उनातिस पुगेको छ समाचारको सिलसिला अझै जारी छ पालो विश्रामको साझा समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार भेरी अस्पताल नेपालगञ्जमा कोभिड सङ्क्रमित बिरामीहरूको सङ्ख्या फेरि बढ्न थालेको छ नयाँ सङ्क्रमितको सङ्ख्या समेत साउन दोस्रो सातादेखि बढ्न थालेको जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्रका सम्पर्क व्यक्ति तेज ओलीले जानकारी दिनुभयो अहिले फेरि सक्रिय संक्रमितको संख्या बढ्न थालेको छ ओलीले भन्नुभयो समुदाय स्तरमा कोभिड विरुद्ध सावधानी अपनाउन जरुरी देखिएको छ भेरी अस्पताल नेपालगञ्जमा साउनको पाँच गते कोभिड संक्रमित बिरामी अठारजनाको उपचार भइरहेकोमा सोमबारसम्म अस्पतालमा उपचाररत कोभिड संक्रमितको सङ्ख्या सैँतिस पुगेको छ जिल्लाका प्रयोगशालामा भइरहेका परीक्षणमा प्रत्येक दिन नयाँ सङ्क्रमितको सङ्ख्या थपिने गरेको छ जिल्लामा कोभिड सङ्क्रमणको दर घटे पनि जोखिम कायमै रहेको भन्दै निषेधाज्ञा कायमै राखिए पनि सार्वजनिक विद्यालय सभा बाहेक अन्य कार्यमा छुट दिएको छ नेपालगञ्ज र आसपासका क्षेत्रमा सामाजिक दूरी कायम नभई भिडभाड भएको र अधिकांश व्यक्तिहरू मास्क बिना नै आवागमन गर्न थालेपछि बाँकेमा फेरि कोभिडको जोखिम बढेको भन्दै सचेतनामूलक अभियान समेत सञ्चालन भइरहेका छन् रूपन्देहीको सैनामिना नगरपालिका पछिल्लो समय शैक्षिक हबका रूपमा विकास हुँदै गएको छ भुटवल पश्चिमको प्रमुख व्यावसायिक नगरको पहिचान बनाएको सैना नगर क्षेत्रले आफूलाई शैक्षिक हबका रूपमा पनि विकास गर्दै रहेको छ एक रिपोर्ट रूपन्देहीको सैना मैना नगरपालिका ओडा नम्बर दुई रानीबगियामा रहेको लिटिल वर्ड्स इङ्लिस स्कुलले तीन संकायमा प्लस टू सञ्चालन गर्ने भएको छ स्कुलले तीन संकायमा यसै शैक्षिक सत्रदेखि एघार र बाह्रका कक्षा सञ्चालन गर्ने तयारी गरेको छ तीन संकाय अन्तर्गत व्यवस्थापन होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स रहेका छन् उच्च शिक्षाको विकासमा महत्वपूर्ण योगदान पुर्याउने उद्देश्यका साथ यस वर्षदेखि एघार र बाह्रका कक्षाहरू सञ्चालन गर्ने गरी तयारी अघि बढाएको विद्यालयका प्राचार्य श्रवण कुमार गौतमले बताउनु भयो सालमा स्थापना भई कक्षा दससम्म अध्यापन गराउँदै आएको यस विद्यालयले विद्यार्थी र अभिभावकको माग र आवश्यकता बमोजिम थप कक्षाहरू सञ्चालन गर्न थालेको हो तीनवटा संकाय एकै पटक सञ्चालन गरिने भएपछि भौतिक पूर्वाधारको व्यवस्थापन समेत राम्रो गरिएको छ हाम्रा विद्यार्थीहरूको माग अभिभावकहरूको चाहनालाई चाहिँ मध्यनजर गरेर होटल म्यानेजमेन्ट व्यवस्थापन र फाइनान्स अन्तर्गतका चाहिँ विषयहरू सुरुवात गरेका छौँ कुनै पनि विद्यार्थीले पढ्ने चाहना लाग्दछ भने उसले पढाइबाट हुनु नपरोस् भन्ने हाम्रो उद्देश्य हो स्कुलले बुटुवल पश्चिमको प्रमुख शैक्षिक केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता जनाएको छ दुई दशक अघिदेखि सञ्चालनमा आएको विद्यालयले थप नयाँ संकाय र कक्षा सञ्चालनका लागि अनुभवी शिक्षक प्राध्यापक व्यवस्थित भौतिक संरचना कम्प्युटर ल्याब छुट्टै प्रयोगशाला यातायात समय गृह लगायतका पूर्वाधार तथा आवश्यक सामग्रीहरूको व्यवस्था गरेको जनाएको छ आगामी दिनमा शङ्काय थप र विस्तारसँगै गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता समेत जनाएको छ हाम्रो यस विद्यालयमा विशेष गरी हाम्रो नगरमुख क्षेत्रमा रहेको हुनाले यस क्षेत्रमा बसोबास गर्ने अभिभावकले एफोर्ड गर्ने खालकै हाम्रो फी स्ट्रक्चरहरू रहेको छ र यस वर्षदेखि नयाँ सुरुवात गरेको विद्यालयले व्यवस्थापन सङ्काय मात्रै सुरुवात गरेको छ त्यो व्यवस्थापन सङ्कायमा पनि व्यवस्थापन सङ्काय अन्तर्गत जति सरकारले निर्धारण गरेको छ होटल म्यानेजमेन्ट अनि फाइनेन्स लगायतका विषयहरूलाई यस विद्यालयले सञ्चालन गर्ने कार्ययोजना बनाएको छ र आगामी दिनमा थप सङ्कायहरू पनि जाने योजना पनि स्कूलले बुटोल पश्चिम क्षेत्रमा नै होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स अध्ययनका लागि विद्यार्थीहरूको माग भएको हुँदा विद्यालयले व्यवस्थापनसँगै होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्सका कक्षा सञ्चालन गर्ने गरी योजना बनाएको जनाएको हो उच्च शैक्षिक गुणस्तर सृजना गर्ने र प्रविधि मैत्री शैक्षिक वातावरणमा विद्यार्थीहरूलाई प्रयोग र अनुसन्धानमुखी बनाउने लक्ष्यका साथ एकैपटक प्लस टू तीन सङ्ख्या थप गरिएको स्कुलले जनाएको छ अहिले हामी जुन प्लस टू महाई हामी अहिले चलाइरहेका छौँ अन्य जुन शिक्षाहरूले रोजगारी सिर्जना हुँदैन यो यो शिक्षाले पूर्ण रूपमा चाहिँ बच्चाहरू रोजगार चाहिँ हुन्छन् उनीहरू चाहिँ यो शिक्षा हासिल गरिसकेपछि बेरोजगार बस्नु पर्दैन होटल म्यानेजमेन्ट हो यो चाहिँ पर्यटनसँग सम्बन्धित र चाहिँ होटलसँग सम्बन्धित विषय हो जहाँनिर बच्चाहरूले प्र्याक्टिकल्ली चाहिँ होटलका कामहरू होटलसँग सम्बन्धित तालिमहरू सिक्ने छन् र उनीहरू भविष्यमा गएर एउटा असल जुन हस्पिटालिटी चाहिँ ह्यान्डल विद्यालयले कम शुल्कमा नै गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्ने प्रतिबद्धता समेत जनाएको छ तीन सङ्काय थप भएपछि अब सैना मैना सहित बुटुवल कञ्चन गाउँपालिका र गैडहवा गाउँपालिकाका विद्यार्थीहरूले अध्ययनको राम्रो अवसर पाउने भएका छन् स्कुलले विभिन्न वित्तीय सँगै प्रविधिको क्षेत्रमा योगदान पुर्याउन सक्ने जनशक्ति उत्पादन गर्ने योजना रहेको दावी गरेको छ यस्तै स्कुलले विभिन्न सङ्काएका कक्षाहरू मात्र नभई थप व्यावहारिक र जीवन उपयोगी कोर्सहरू समेत सञ्चालन गर्ने जनाएको छ एक महिना अघि मात्र सैना मैनाको शहीद नारायण पोखरेल रामपुर बहुमुखी क्याम्पसले एमबिए कक्षा सञ्चालन गर्ने जनाइसकेको छ जिल्ला प्रहरी कार्यालय नवलप्रासीको टोलीले पश्चिम नवलप्रासीको बर्दघात भटौलियाबाट स्रोत नखुलेको तेत्तिस लाख रुपियाँसहित दुईजनालाई पक्राउ गरेको छ पश्चिम नवलप्रासीको बर्दघाट नगरपालिका वडा नम्बर बाह्र भटौलियामा शङ्खा लागेर चेक जाँच गर्ने क्रममा सोमबार प्रहरीले एकजना भारतीय एवं एकजना नेपाली गरी दुईजनालाई नौ लाख भारतीय रुपियाँ एवं अठार लाख पचास हजार नेपाली रुपियाँसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नोबल सूचना का अधिकारी प्रहरी नायब उपरीक्षक राजु लामाले बताउनुभयो पक्राउ पर्नेहरूमा भारत महाराजगञ्ज न जिल्ला ठुट्टीबारीका सत्ताइस वर्षीय समीर खान र पश्चिम नवलपरासी नन्दन गाउँपालिका दुईका पैँतिस वर्षीय योगेन्द्र यादव रहेको प्रहरीले जनाएको छ लु सोरप सैँतिस उनान्तिस नम्बर प्लेटको मोटरसाइकलमा जाँदै गरेका उनीहरूलाई प्रहरीले शङ्का लागेर त्रिवेणी परासी हुलाकी सडकमा जाँच गर्दा उनीहरूको साथबाट यति ठुलो रकम बरामद गरेको हो बरामद गरिएको भारतीय रुपियाँमा दुई हजार र पाँच सयका नोट छन् भने नेपाली रुपियाँमा एक हजार र पाँच सयका नोट रहेको बताइएको छ प्रत्येक वर्षको वर्षायाममा बुटवल पाल्पा सडक खण्डको सिद्ध बाबा क्षेत्रमा मानवीय क्षति हुँदै आएको छ यो वर्ष पनि मानवीय क्षतिले निरन्तरता पाइरहेको छ सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउन गाउँपालिका तिन हेडबक्स बक्स अगाडि पहिरोले बोलेरो गाडी पुर्दा सोमबार राति एकजनाको मृत्यु भएको छ सोमबार स्याङ्जाबाट बुटवल आउँदै गरेको लु दुईच त्रिहत्तर सतासी नम्बरको बोलेरो गाडी पहिरोमा च्यापि च्यापिँदा तिनजना घाइते भएका छन् घाइते घाइतेमध्ये एकजनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा स्याङ्जाको वालिङ नगरपालिकाका बाइस वर्षीय आशिष खाँड ठकुरी रहेको जनाइएको छ घाइते अन्य दुईजनाको भने सामान्य अवस्था रहेको छ यस्तै पहिरोले अवरुद्ध भएको बुटोल पाल्पा सडक एकतर्फी सञ्चालनमा आएको प्रहरीले जनाएको छ घाइते मध्ये सहचालकको अवस्था गम्भीर रहेको र दुवैजनाको उपचारका लागि

छजनालाई पक्राउ गरेको छ सन्धिको लगायतका बजार क्षेत्रमा चोरीका घटनाहरू बढ्दै गएपछि प्रहरीले विशेष टोली गठन गरी अनुसन्धान सुरु गरेको थियो अनुसन्धानको क्रममा चोरीमा हराएका सामग्री सामग्रीसहित छजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अमर थापाले बताउनुभयो पक्राउ पर्नेमा सन्धिखरको नगरपालिका एघारका छब्बिस वर्षीय किशन नेपाली सामान बरामद भएको घरका अठार वर्षीय रोशन नेपाली सहित सत्र पन्ध्र तेह्र र बाह्र वर्षका चारजना बालकहरू रहेका छन् सन्धिखर्को नगरपालिका वडा नम्बर एकको बैङ्क रोडमा पसल गरी बस्ने बाबुराम नेपालीको पसलबाट दुईवटा ल्यापटप पच्चिसवटा मोबाइल र पन्ध्र सयको रिचार्ज कार्ड चोरी भएपछि रिचार्ज कार्ड प्रयोग भएको नम्बरबाट चोर पत्ता लागेको प्रहरी नायक उपरीक्षक थापाले जानकारी दिनुभयो उनीहरूको साथबाट दुईवटा ल्यापटप पच्चिसवटा मोबाइल घडी तथा विभिन्न किराना सामान समेत प्रहरीले बरामद गरेको छ लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाबाट हुने क्षति कम भएको छैन प्रदेशको भौगोलिक अवस्था अदक्ष चालक सागुरो सडक लगायतका कारण सवारी दुर्घटनाबाट वर्षेनी सयौँ नागरिकले मृत्युवरण गरिरहनु परेको छ लुम्बिनी प्रदेशमा बितेको तिन वर्षको अवधिमा सवारी दुर्घटनाबाट ज्यान गुमाउनेहरूको सङ्ख्याले सवारी दुर्घटना बढ्दै गएको देखाएको हो बितेको तिन आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा एक हजार छ सय बढी व्यक्तिको सवारी दुर्घटनाबाट मृत्यु भएको छ प्रदेशका बाह्रवटै जिल्लामा आर्थिक वर्ष पचहत्तर छिहत्तरदेखि सतहत्तर अठहत्तरसम्ममा तीन वर्षको अवधिमा एक हजार छ सय एकजनाको सवारी दुर्घटनाबाट मृत्यु भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ तीन वर्षको अवधिमा प्रदेशमा तिन हजार तिन सय बैसठी सुवारी दुर्घटना भएका छन् जसबाट तिन हजार सत्तरीजना गम्भीर घाइते भयो को प्रदेश ट्राफिक प्रहरी काल बुटवलका प्रवक्ता डिएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो उहाँका अनुसार तिन वर्षमा सबैभन्दा बढी बितेको वर्षमा धेरै सवारी दुर्घटना भएका छन् बितेको अघिल्लो दुई वर्षको तथ्याङ्कलाई हेर्दा पछिल्लो एक वर्षमा सवारी दुर्घटना बढेको देखिएको छ भने मानवीय क्षति केही कम भएको देखिएको छ आर्थिक वर्ष पचहत्तर छिहत्तरमा एक हजार उनान्तिस सवारी दुर्घटनामा पाँच सय बा बयानब्बेजनाको मृत्यु भएको छ भने नौ सय तेत्तिसजना गम्भीर घाइते भएका छन् आर्थिक वर्ष पचहत्तर छिहत्तरको तुलनामा छिहत्तर सतहत्तरमा दुर्घटना बढी भएको छ आर्थिक वर्ष छिहत्तर सतहत्तरमा एक हजार एक सय बाइस सवारी दुर्घटना भएका छन् यस अवधिमा सवारी दुर्घटना बढी भए पनि मानवीय क्षतिमा केही कमी देखिएको छ साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको दुईजनाको ज्यान जाने गरेर तेलको ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको अमेरिका र बेलायतले आरोप लगाएका छन् यसअघि इजरायलले पनि इरानमाथि यस्तो आरोप लगाएको थियो बेलायतका विदेश मन्त्री डोमिनिक राबले इरानले एक वा त्योभन्दा बढी ड्रोनको प्रयोग गरी ट्याङ्करमाथि आक्रमण गरेको हुन सक्ने बताएका बिबिसीले जनाएको छ इरानले अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन गरेको पनि उहाँले बताउनु भएको छ यस्तै अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङले पनि आक्रमणमा इरानको संलग्नता रहेकोमा आफूहरू विश्वस्त रहेको बताउनु भएको छ उहाँले घटनाको उपयुक्त जवाफ दिइने पनि बताउनु भएको छ गएको बिहिबार ओमाने तटमा इजरायलको स्वामित्व रहेको कम्पनीले सञ्चालन गरेको तेल बोक्ने पानी जहाजमा आक्रमण हुँदा चालक दलका एक बेलायती र एक रोमानियाका नागरिकको ज्यान गएको थियो अब पालो खेल समाचारको नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन् मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत सन्यास लिएको घोषणा गरेका हुन् उनले पन्ध्र वर्षको उमेरदेखि खेल्न थालेका थिए सन् दुई हजार दुईबाट खेल्न थालेका खड्काले उन्नाइस वर्षपछि सन्यास लिएका हुन् उनले भनेका छन् नेपालका लागि खेल्नु मेरो जीवनको सर्वश्रेष्ठ उपलब्धि हो अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि नेपाली क्रिकेटमा भने लागिरहने खड्काले जनाएका छन् उनले भनेका छन् अन्तर्राष्ट्रिय क्रिकेटका रूपमा मेरो यात्रा टुङ्गिएको छ तर नेपाली क्रिकेटको लागि मेरो सपना भने अझै पनि बामे सर्दैछ सबै मिलेर अब नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने उनको भनाइ समेत रहेको छ यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक लुम्बिनी प्रदेश सरकार विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता मुख्यमन्त्री शङ्कर पोखरेल सरकारको दिनगन्ती सुरु भएको दावी रूपन्देही प्रहरीले सुरु गर्यो थ्री सर्कल अवधारणा आत्महत्या लगायतका घटनामा कमी आउने विश्वास र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा हवस् अहिलेका लागि साझा समाचार सकियो अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस् कोरोनाको जोखिम अझै पनि उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनाऊ नमस्कार